नमस्कार अनि हार्दिक स्वागत छ ट्राइफलनमा। गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गत मिति 2077 साल फाल्गुन महिनाको 19 गते बुधबार तद अनुसार मार्च 23, 2021 वेनेसडेको दिनमा प्रस्तुत गरिएका वस्तुगत प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, हेटौडा उपमहानगरपालिका 13 र 14 मा मयूरधाप औद्योगिक क्षेत्रको शिलान्यास कहिले गरियो? विक्रम सम्वत 2077 साल फागुन 13 गते। 179 बिघा 17 कट्ठा क्षेत्रफल रहेको औद्योगिक क्षेत्रको निर्माण लागत 7 अर्ब 2 करोड 34 लाख रुपियाँ रहेको 62 वटा प्लट रहने सो औद्योगिक क्षेत्रमा औद्योगिक प्लट, आवासीय क्षेत्र, प्रशासनिक क्षेत्र, सेवा क्षेत्र, मुद्रण क्षेत्र, पेट्रोल पम्प तथा धर्मकाँटा पुल क्षेत्र, भन्सार, ठूला ट्रक पार्किङ क्षेत्र, सशस्त्र बेस क्याम्प, फोहोर पानी प्रशोधन केन्द्र, सडक सञ्जाल, वन तथा मनोरञ्जन क्षेत्रका लागि पूर्वाधार निर्माण गरिने भएको छ। 2072 चैत्र 1 को मन्त्री परिषद बैठकले मयूरधापमा औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय गरेको हो। प्रश्न नम्बर 2, सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनर्स्थापना हुने फैसला कहिले भएको हो? विक्रम सम्वत 2077 साल फागुन 11 गते। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्ने 2077 पुस 5 गतिको सरकारको निर्णय बदर गर्ने फैसला गरेको, विघटनका पूर्व शर्त पालना नभएको तथा नेपालले अवलम्बन गरेको संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई संविधान बमोजिम बाहेक असीमित अधिकार नरहेको भन्दै बदर गरेको। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले सो फैसला गरेको। त्यस्तै इजलासले 13 दिनभित्र अधिवेशन आह्वानको पनि परमादेश गरेको। प्रधानमन्त्री नियुक्ति नै हुन नसक्ने अवस्था रहेमा वा विश्वास मत प्राप्त गर्ने आधार नभएमा मात्र विघटन गर्न सक्ने परिकल्पना संविधानको धारा 76 ले गरेको व्याख्या अदालतले गरेको। प्रश्न नम्बर 3, झापामा नेपाल चीन मैत्री औद्योगिक पार्क शिलान्यास कहिले गरियो? 2077 साल फागुन 16 गते। प्रश्न नम्बर 4, महासिद्ध विश्व शान्ति केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? लुम्बिनीमा। प्रश्न नम्बर 5, युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार 2077 कसलाई प्रदान गर्यो? खेल पत्रकार कमल खत्री, पुरस्कार राशि 50,000। प्रश्न नम्बर 6, नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2056 सालदेखि। प्रश्न नम्बर 7, फेवातालको 4 किल्ला निर्धारण पश्चात यसको क्षेत्रफल कति कायम भएको छ? 5.726 वर्ग किलोमिटर, 11,255 रोपनी, 11 आना 1 पैसा। गण्डकी प्रदेशले 2077 फागुन 16 मा पत्रकार सम्मेलन मार्फत समितिको प्रतिवेदन सार्वजनिक गरेको। त्यस्तै सीमारेखाको परिधि 18 किलोमिटर निर्धारण गरिएको। तालको 4 किल्ला कायम हुन नसक्दा बढ्दो अतिक्रमण हटाउन समस्या भएपछि गण्डकी प्रदेश सरकारले गठन गरेको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिको प्रतिवेदनका आधारमा 4 किल्ला कायम गरिएको। समितिको सिफारिसका आधारमा मन्त्री परिषदद्वारा 4 किल्ला निर्धारण गरिएको थियो। समितिले ताल वरपर रहेको जनप्रतिनिधि, स्थानीय तथा ज्येष्ठ नागरिक संघको अन्तर्क्रिया, फेवातालमा मिसिन आउने खोलाको अवस्थिति र आकार, फेवा बाँधको उचाइ,
र वर्षाको समयमा पानीले ओगट्ने क्षेत्रफल, फेवातालका हालसम्म भएका अध्ययन प्रतिवेदनको विश्लेषण, दूर संवेदन तथा भूभौगोलिक अध्ययन मार्फत क्षेत्रफल कायम भएको गण्डकी प्रदेश सरकारले जनाएको, तालको पूर्वमा ड्यामसाइड, पश्चिममा मोरेबगर, उत्तरमा खटमौदी चङ्खपुर बीचको दमकिलो र दक्षिणमा चिसापानी रानीवन क्षेत्र रहेको। विगतको अध्ययन। विभिन्न अध्ययन प्रतिवेदनका आधारमा फेवातालको क्षेत्रफल तोकिँदै आएको थियो। यसअघि पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेको संयोजकत्वमा गठित आयोगले गरेको अध्ययन अनुसार फेवातालको क्षेत्रफल 6.54 वर्ग किलोमिटर यानि कि 12,874 रोपनी तोकिएको थियो। 2038मा युएनडीपीले गरेको अध्ययनले फेवातालको क्षेत्रफल 5.8 वर्ग किलोमिटर यानि कि 11,400 रोपनी तोकेको थियो। तालको क्षेत्रफल 2018 सालमा 10 वर्ग किलोमिटर रहेको जनाइएको छ। प्रश्न नम्बर 8, नेपालमा सबैभन्दा बढी पाटे बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। श्रीलङ्काको परिवर्तित व्यवस्थापकीय राजधानी कुन हो? श्री जयवर्धनेपुरा। कोलम्बो कार्यपालिकीय र न्यायिक राजधानी रहेको। प्रश्न 10, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिभ्स। नेपालले सन् 2016 अक्टोबर 24मा यो सम्झौता अनुमोदन गरेको। प्रश्न नम्बर 11, डट्स प्लस उपचार कुन रोगसँग सम्बन्धित छ? क्षयरोगसँग सम्बन्धित छ। प्रश्न नम्बर 12, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त। प्रश्न नम्बर 13, धार्मिक, पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्वपूर्ण बर्जुताल कहाँ रहेको छ? सुनसरीमा। प्रश्न नम्बर 14, भन्सार विभागद्वारा निकासी पैठारी संकेत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिले भएको हो? विक्रम सम्वत 2074 साउन 1 मा। प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? फेब्रुअरी 21। सन् 2000 देखि 21 फेब्रुअरीलाई विश्वभरि नै मातृभाषा दिवसका रूपमा मनाउन थालिएको। प्रश्न नम्बर 16, कुपोषण समस्या समाधान गर्न नेपालमा सञ्चालित दोस्रो बहुक्षेत्रीय पोषण योजनाको अवधि कुन हो? सन् 2018 देखि 2022। पहिलो बहुक्षेत्रीय पोषण योजना अवधि 2013 देखि 2018। प्रश्न नम्बर 17, 2077 फागुन 14 मा महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा प्रेस सागरी देवी निधि पुरस्कारबाट कसलाई सम्मान गरियो? होमनाथ दाहाल वरिष्ठ पत्रकार, डाक्टर राम दयाल राकेश साहित्यकार, काशी देवी झा र गिरिराज कुमारी प्रसाई। पुरस्कारको राशि जनही 1 लाख रुपियाँ रहेको। होमनाथ दाहाल गोरखापत्र संस्थानको अध्यक्ष तथा महाप्रबन्धक, नेपाल पत्रकार महासंघको सभापति, सांसद तथा मन्त्री समेत भइसक्नु भएको। यसै गरी डाक्टर राकेश नेपाली हिन्दी अंग्रेजी भाषाका वरिष्ठ साहित्यकार हुनुहुन्छ। काशीदेवी झा पूर्व सांसद एवं तत्कालीन राजा महेन्द्रमाथि बम प्रहार गरेको अभियोगमा 2020 सालमा फाँसी दिइएका दुर्गानन्द झाकी धर्मपत्नी हुनुहुन्छ। त्यस्तै 90 वर्षीय पर्साई कांग्रेस नेता स्वर्गीय भरत बाबु सीके पर्साईको धर्मपत्नी हुनुहुन्छ। उहाँ विभेदको अन्त्य, छुवाछुत प्रथा एवं कुरीति हटाउन क्रियाशील रहँदै आउनुभएको छ। प्रश्न नम्बर 18, आधा अङ्क भाले र आधा पोथीको स्वरूप भएको अनौठो प्रकृतिको चरा आधा अङ्ग भाले र आधा पोथीको स्वरूप भएको अनौठो प्रकृतिको चरा कहाँ
फेला परेको छ अमेरिकामा। सन् 2011 फेब्रुअरीमा चराविद जेमी हिलले आधा भाले र आधा पोथी अंश रहेको चरा फेला परेको एउटै शरीरमा भाले र पोथीको रङसहित अण्डाशय र डिम्बाशय दुवै अङ्ग समेत भएको चरा विश्वकै दुर्लभ मानिन्छ। हिलका अनुसार दुवै लिङ्गी भएको नर्थन कार्डिनल चराको भाले कार्डिनलको रङ चम्किलो रातो र पोथीको रङ फिक्का खैरो हुने। प्रश्न नम्बर 19। उद्योगी व्यवसायको छाता संगठन नेपाल उद्योग परिसंघ CNI ले प्रत्येक वर्ष 1000 नयाँ उद्योग स्थापना गरी 1.5 लाख रोजगारी सृजना गर्ने उद्देश्य साथ अघि बढाउन थालेको अभियान कुन हो? मेक इन नेपाल स्वदेशी अभियान। विक्रमसम्म 2077 फागुन 12 गते उक्त अभियानबारे विस्तृत जानकारी सहितको प्रेस विज्ञप्ति सार्वजनिक गर्दै आगामी 5 वर्षमा वार्षिक निर्यात करिब 5 खर्ब पुर्याउने लक्ष्य लिएको, हाल नेपालबाट वार्षिक करिब 1 खर्बसम्म निर्यात हुने गरेको। प्रश्न नम्बर 20। फुटबल खेलाडीलाई बल हेडिङ गर्दा कुन रोग लाग्ने खतरा हुन्छ? मस्तिष्कघात। प्रश्न नम्बर 21। जटिल रोग पहिचान गर्न सक्ने परमाणविक प्रयोगशाला मलिकुलर ल्याब कुन अस्पतालमा सञ्चालनमा ल्याएको छ? मीन भवन स्थित सिभिल हस्पिटलमा। प्रश्न नम्बर 22। बुटबलमा लुम्बिनी केबल कारको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2077 फागुन 1 गते। त्यस्तै बुटबलमै दोस्रो केबल कार सिद्धार्थ केबल कारको शिलान्यास 2077 फागुन 9 मा गरिएको। प्रश्न नम्बर 23। कञ्चनपुर स्थित दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2077 फागुन 10 गते। सरकारले प्रस्ताव गरेका 15 नयाँ औद्योगिक क्षेत्र मध्ये आगामी 5 वर्षमा सम्पन्न गर्ने गरी 6 वटा क्षेत्र निर्माण कार्य अघि बढाइएको। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा बजेटमा सबै प्रदेशमा कम्तीमा 1 औद्योगिक क्षेत्र स्थापना गर्न बजेट विनियोजन गरेको। कञ्चनपुरको दैजी छेला, बाँकेको नौवस्ता, रूपन्देहीको मोतीपुर, चितवनको शक्तिखोर, मकवानपुरको मयूरधाप तथा झापाको दमक औद्योगिक क्षेत्र निर्माणका लागि सरकारले 2077 चैतमा निर्णय गरेको थियो। प्रश्न नम्बर 24। अन्तर्राष्ट्रिय एकल महिला दिवस कहिले मनाइन्छ? जुन 23 मा। प्रश्न नम्बर 25। 7 वटै महादेशका सर्वोच्च शिखरको आरोहण गर्ने पहिलो नेपाली महिला रहेको हुन् सुस्मिता मास्के। प्रश्न नम्बर 26। ब्रिक्स बैंकको प्रधान कार्यालय कहाँ रहेको छ? सांघाई, चीनमा। प्रश्न नम्बर 27। केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ? संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय। प्रश्न नम्बर 28। वाकर कप, राइडर कप कुन खेलसँग सम्बन्धित छन्? गल्फ। प्रश्न नम्बर 29। सर्वप्रथम महिला विश्वकप फुटबल आयोजना कहिले गरिएको हो? 1991 मा। सन् 1991 मा। र मादक पदार्थ सेवन गरे नगरेको जाँच गर्ने यन्त्र ब्रेथलाइजरले कति अङ्कभन्दा बढी देखाइएमा मापसे गरेको मानिन्छ? 0.13। प्रस्तुतकर्ता टङ्क केसी सरलाई विशेष धन्यवाद छ र सँगै गोरखापत्र परिवारलाई पनि विशेष धन्यवाद र यहाँहरूलाई पनि विशेष धन्यवाद छ। र नियमित गोरखापत्रको ज्ञानसागर पृष्ठका वस्तुगत र विषयगत प्रश्नोत्तरको जानकारी सँगै लोकसेवा, शिक्षक सेवा र अन्य विभिन्न बैंकिङ कक्षाका तयारीहरूका लागि हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ। धन्यवाद।